Powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई A journey of 1,000 miles begins with a single step. Well, आजका हाम्रा अतिथिले पनि त्यसरी नै आफ्नो journey सुरु गर्नुभएको छ, यात्रा सुरु गर्नुभएको छ. And rather than the destination, I've always seen him enjoying the journey because I'm yet to know where he's destined to be. Yes, he's been through a lot and he's come to a point where, we all look up to him. And yes, he's still having a wonderful journey. यही भन्दै अब चाहिँ चिया ब्रेक लिन्छौँ र को हुनुहुन्छ उहाँ? Alright, welcome to Prime Times. This is Chiya Guff. म हो lJai Pradhan. साथमा हुनुहुन्छ मेरो पठाउ त सुन्नुभयो होला नि. Yes, पठाउका Managing Director Shri Asheem Singh Basnyat ज्यू. Thank you for your time, Dai. Thank you so much for your presence. And I'm actually feeling privileged to be calling you Dai rather than Sir. त्यो त मलाई ज्यू भन्दा एकछिन अलि uncomfortable what's happening भने जस्तो भयो Jai, it's always a pleasure to see you. You inspire a lot of youngsters. Thank you. I'm not that young, but I still get inspired from you. I mean, I love your salt and pepper look. I've heard about it on हाम्रो Clubhouse. The way you've expressed yourself. Right. म त्यहीबाट सुरु गर्छु कि अब पठाउको बारे हामीहरु धेरै सुनिसक्यौं प्र्याक्टिकलिटीमा भन्छ. Let us know what being an MD is like, है. कस्तो भन्दाखेरि Clubhouse मा जाँदाखेरि त everyone actually needed an identity के. को हो म भन्दाखेरि. How pressurizing was it? Or how really pride, was it full of pride to make yourself known to the people that yes, I'm leading Pathao? Because your profile also said or says you're leading Pathao. But my display picture says I'm a badass with grey hair. So Pathao, yes, that's a part of what I do. Yeah. But it's not who I am. Clubhouse was a place where I could be myself. अनि त्यसमा चाहिँ नि एकदम रमाइलो हुन्थ्यो कि त्यहाँ मैले मेरो कामको भन्दा पनि आइडियाजहरु सुन्नी र आफ्नो पनि सुनाउन सक्ने अरूको आइडियाजमा डिस्कस गर्न सक्ने एकदम राम्रो प्लेटफर्म थियो. लकडाउनमा सायद क्लब हाउसमा भएको भए धेरै जनाको मेन्टल हेल्थ चाहिँ डिटोरिएट पनि हुन्थ्यो. एक्ज्याक्टली. अब क्लब हाउसमा एउटा रेभोल्युसन ल्याउने व्यक्ति तपाई पनि हो र तपाईका टिम मेम्बर्स पनि हुनुहुन्छ र त्यो टिम मेम्बर्सहरुसँग म आफै पनि धेरै वर्ष भयो काम गरिरहेको सहकर्मी हुनुहुन्छ उहाँहरु हैन. Like how do you maintain your balance with the younger generation? How? And your favorite amongst them? I know. I think youngstersहरुलाई चाहिँ नि धेरै ठाउँमा चाहिँ त बच्चालाई के थाहा छ र भन्ने एटिट्युडमा अलिकति एज भएकोले कुरा गर्नुहुन्छ कि. अनि यंगस्टर्सहरुलाई त्यो चाहिँ त्यति रमाइलो लाग्दैन नि त. उहाँहरुले राम्रो आइडिया लिएर आउनु पाएछन् खुकुरी भन्दा कर्दा जान्नी जस्तो कुराहरु निस्किन थालेपछि दे डु नट ओपन अप. मेबी मैले जोसँग कुरा गर्न सके उहाँहरुको कुरा मैले सुनि होला र उहाँहरुलाई मैले मेरो कुरा पनि सुनाउन सके होला र त्यसपछि र्यापो क्रिएट हुँदै गयो. इनफ्याक्ट आज चाहिँ नि हाम्रो क्लब हाउसको अफ टपिक एन्ड 9 को 5 जना मोडरेटर्स वी आर प्लानिङ टु स्टे आउट टुगेदर. ओके. पार्टी गर्ने अनि त्यहाँबाट बाहिर गएर बस्ने भन्ने कुरा छ. द यंगेस्ट इज 23 एन्ड आइ एम द ओल्डेस्ट. I'm 37, so 15 years को difference होता पनि it's like a small family. हजुर. The only reason why that happens is because I take them as equal and they take me as equal. ए बुढो हो भन्नु भन्दैन. अचम्मको कुरा छ कि you say that they take you as equal हैन. तर असीम मानसिंह बस्नेतको अरा यस्तो छ कि मैले चिन्छु नि त मान्छेहरु तपाईको सेरोफेरोकै. तपाईसँग ओपन अप पनि हुन्छन्. फेरि तपाईको बारे कुरा गर्दाखेरि एउटा अदब र आदर पनि गर्छन्. I know a brother of yours. I've worked with him closely and he's always been inspired of you. है उहाँले जब कुरा गर्नुहुन्छ तपाईको एकदमै राम्रोसित कुरा गर्नुहुन्छ, अदबका साथ कुरा गर्नुहुन्छ. यंगर जेनेरेसनसँग कनेक्ट हुनलाई छ नि तपाईले जस्तो भनिहाल्नु नि ट्रस्ट गर्नुपर्छ, उहाँहरुको नि कुरा सुनिदिनुपर्छ. यस्तो खालको जस्तो मनसाय चाहिँ हाउ डिड यु डेभलप इन यु? Upbringing हुन सक्छ. Upbringing चाहिँ नि I've said this too many times in media. The way my father brought me up, discipline was there. तर respect पनि थियो. मेरो छोरा हो, म respect गर्नुपर्छ.
तर म यसको बाउ यो मेरो अगाडि डिसिप्लिन पनि हुनुपर्छ भन्ने पनि थियो माया र यो आदरको चाहिँ नि मेरो पहिलादेखिको एउटा थट प्रोसेस थियो कि आफूभन्दा सानोलाई माया गरेपछि सानोले आफूलाई आदर गर्छ आफूभन्दा ठुलोलाई आदर गरेपछि ठुलोले आफूलाई माया गर्छ भन्ने चाहिँ एउटा मेरो अन्डरस्ट्यान्डिङ थियो मेरो फ्यामिलीमा लगभग म जेठो नै हो घरपट्टि पनि माया घरपट्टि पनि मैले जति माया गरेँ उनीहरूले त्यति नै आदरै गरे र मभन्दा माथिको जेनेरेसनलाई मैले जति आदर गरेँ उनीहरूले पनि मलाई माया नै गरे र त्यही कुरा चाहिँ नि मेरो लाइफमा जसरी सिक्दै गएँ मेरो वर्क स्पेसमा पनि मोटामोटी त्यही नै रिफ्लेक्सन्सहरू आउन थाल्यो र आजको दिनमा आई थिङ्क ओभर 100 पिपल इन दि अफिस सबैजनासँग चाहिँ त्यो फ्यामिली जस्तो रिलेसन छ कि हजुर देयर इज नो ओ इज माई बस टाइपको यो त मेरो दाइ हो नि भने जस्तो रिलेसन हुन्छ र अनि काम गर्न पनि रमाइलो हुन्छ कि त्यसपछि होइन तपाईँलाई बाइकहरू एकदमै मनपर्छ आई क्यान सी द्याट यु ओन यु अ भेरी ब्युटिफुल बाइक होइन अनि यु ट्राभल इनफ्याक्ट हामीले अस्ति नै पठाउको इभेन्ट मात्र गरिसकेपछि पनि आई स यु तपाईँले भनी मात्र राख्नु भएको थियो म त भोलि पर्सि अब गइन्छ आइ एम ट्राभलिङ होइन तपाईँ आफ्नो सबअर्डिनेट्सहरूसँग यु आर भेरी क्लोज इट वाज सरप्राइजिङ टु सी द्याट हाउ someone like someone of a person who is managing director is actually so open with all the staff at all levels भनेर पनि अचम्म लागिरहेको थियो मलाई त्यहाँ वा यार चिल रहेछ यार दाइ त भनेर अब दाइ when you're traveling how do you like take out time दाइ कसरी like how do you manage that time for yourself इन्ट्रेस्टिङ बाइकमा के फेरि जेठो छोरा होइन रेस्पोन्सिबिलिटी छ घरमा आफै आत्तिने हो कि त्यो चाहिँ अलिकति त्यो बेला मैले बाइकको स्टोरी हालेँ होइन तर म बाइकमा ट्राभल गरेको थिइनँ मेरो भाइ चाहिँ मुस्ताङ बाइकमा गएको थियो अनि वी अल मेट इन पोखरा त्यसपछि चाहिँ उसले गाडी चलायो म चाहिँ बाइकमा गएँ कि ओके सो यु टुक द बाइक फ्रम पोखरा टु मुस्ताङ नो ही टुक द बाइक फ्रम काठमाडौँ टु मुस्ताङ मैले चाहिँ पोखराबाट त्रिवेणीहरू अनि त्यहाँ चाहिँ म चाहिँ बाइकमा गएँ किनभने पनि क्वाइट सम टाइम मैले अफ रोड चलाउनु नपाएको It was really fun. About how do I take time out? I think that was one vacation that I had in the last 2 years. The COVID भरि जानै पाएको last 2 years मा COVID मा त जाने yeah exactly COVID भन्दा अगाडि चाहिँ म सोलुखुम्बुसम्म पुगेको थिएँ बाइकमा that was one amazing trip र त्यसपछिको यो 2 वर्षको बाहिर घुम्न नपाएको भडास चाहिँ त्यो ट्रिपमा मजाले घुमाएँ 2 हप्ता हेर्दै थिएन 2 हप्ता थिएन हामी दसैँमा आउनु पर्ने थियो व्हाट ह्यापन्ड इज इन द मिडल अफ द भेकेसन माई ग्रान्ड मम पास्ड अवे ओके सो हामी त्यसबाट दसैँ पनि बिग्रियो अनि हतारेर फर्केर पनि आउनु ओके दाइ अब भनौँ न 9 to 5 भन्ने टाइम मान्छेको जिन्दगीको धेरै महत्त्वपूर्ण टाइम हुन्छ होइन सबै काम त्यसमै हुन्छ कमाउने पनि त्यसमै हुन्छ बिगार्ने पनि त्यसमै हुन्छ होइन हरेक कुराको अब बच्चा बच्ची भयो उहाँहरूको पेरेन्ट्स डे स्पोर्ट्स डे पनि त्यही बेला हुन्छ फङ्सन्सहरू त्यही बेला भइरहेको हुन्छ एक्सेप्ट फर पार्टिज भोजसोज चाहिँ साँझ भइरहेको हुन्छ 9 to 5ers भनेर जुन ब्र्याकेटमा राखिदिन्छ नि दाइ मान्छेहरूलाई पिपल सोर्ट अफ ह्याभ नाउ मेड अ नोसन द्याट नो आई डोन्ट वान्ट टु डु 9 to 5 आई वान्ट टु स्टार्ट समथिङ अफ माई ओन होइन वाइ टु बी 9 to 5 लेट्स टेक रिस्क यताउता न यु बिङ समन हुज ह्यान्डल कर्पोरेट वर्ल्ड फर अ टाइम you've been there, you've been managing human resource, you've been managing administration, you've been seeing through everything. The 9 to 5 लाई चाहिँ किन अचेल आएर यो it's not glamorous भनेर लिन थाले जस्तो लाग्छ दाइ तपाईलाई what is it like to be in the corporate house so 9 to 5 ले चाहिँ नि एउटा कुरा के गर्छ भन्दाखेरि you are time bound हैन bound भन्नु पर्छ नि you are slave at that point of time कसैले भोलिको दिनमा चाहिँ नि what they'll say is I paid for you for your time between 9 in the morning and 5 or the 6 in the evening भनेर जुन चाहिँ नि त्यो एउटा फिलिङ दिन्छ त्यसपछि चाहिँ नि कसैलाई पनि त्यो मलाई त्यो गुलामी गर्नु छैन भन्ने भयो नि त टास्क बेस्ड भयो भने चाहिँ नि अनि मान्छेहरूलाई रमाइलो हुन्छ क्या ठिकै छ म राति काम गर्न सक्छु म 1 बजे उठ्छु अनि रातभरि काम गरेर त्यो टास्क सकाउँछु भन्ने पनि एउटा हुन्छ संसारमा त अब सायद यो क्लक इन क्लक आउट त बिस्तारै फेज आउट पनि हुँदैछ हजुर अर्को चाहिँ नि फ्रिडम के टास्क लिएर 10 दिन लाग्ने टास्क मैले 3 दिन सकेँ भने 7 दिन त मेरो भयो नि त ट्रु हैन म एकदमै इफिसियन्ट मान्छेले 9 देखि 5 सम्म गर्ने काम र एउटा एकदमै इनइफिसियन्ट मान्छेले 9 देखि 5 सम्म गर्ने काम त
एउटै होइन नि तर त्यति नै घन्टा मैले त्यहाँ उभिराख्नुपर्ने बसिराख्नुपर्ने किबोर्डमा औँला राखिराख्नुपर्ने भने त के रमाइलो हो एक्ज्याक्टली त्यही कारण सायद यो कारणले पनि अहिलेको मिलेनियल्सहरू त्यति रुचाउँदैन उहाँहरूलाई चाहिँ नि हप्ताभरिको टास्क दियो भने त्यो टास्क बरु रातभरि बसेर सकाइदिन्छन् हो तर ट्रु 9 बजे अफिस आउनु पर्ने भने चाहिँ ठुस्स पर्छ र उहाँहरूलाई 5 बजे घर जायो भने पनि जाँदैन बस्छु 7 बजेसम्म बस्छु त्यो चिल इन्भाइरोमेन्ट भयो भने चाहिँ बस्छ फेरि गिटार बजाइरहेको हुन्छ कोही पनि कोही काम पनि गरिरहेको हुन्छ काम गर्दा गर्दै उठेर फेरि गफ गर्नु पनि गइरहेको हुन्छ त्यसो गरेर बस्दाखेरि चाहिँ एउटा राम्रो बन्डिङ हुन्छ कि त्यसपछि सिनर्जी क्रिएट हुन्छ र त्यो सिनर्जीबाट चाहिँ नि अरूले गर्न नसक्ने भनेर सोचेको केही कुराहरू पनि त्यो सानो टिमले चाहिँ गरेर देखाइदिन्छ Like when you first started to look for human resource कस्तो खालको मनसाय थियो त नेपालमा अब युथले गर्न सक्ने काम हो कि हैन was it a problem for you to headhunt it was what was the story like let me know your journey like तपाईले चाहिँ कसरी त्यो टिम बनाउनु भयो भनेर so the first hire was my cousin किन भन्दाखेरि उ ल पढिरहेको स्टुडेन्ट थियो मलाई रेजिस्ट्रेसनहरुको प्रोसेसको अत्तो पत्तो के पनि हजुर भाइ हेल्प गर्दैन कतिलाई 2 महिना हुन्छ त्यसपछि के गर्ने थाहा छैन देन यु स्टार्ट थिंकिङ अबाउट को छ त यो अलिअलि मिल्ने भनेर सबभन्दा पहिला त्यो बेलामा चाहिँ मैले मेरो फेसबुकको फ्रेन्ड लिस्टबाट स्क्रोल गर्दै गएँ अनि त्यहाँबाट यो मान्छे फाइनान्सको ऊ त मसँग पहिला नै काम गरिरहेको थियो फोन गरेँ भाइ आउन लेट्स डु व्हाट वी आर डुइङ बिफोर आउने दाइ आउने ल भनेर सुरु गर्दै गयो आई थिङ्क सुरुको 7-8 जना हायरिङमा एउटा मात्र आउटसोर्सिङ कम्पनीबाट रेकमेन्ड भएर आएको थियो बाँकी सबै चाहिँ आई न्यू दम वी हैड वर्क टुगेदर एट वन पोइन्ट अफ टाइम और वी आर फ्रेन्ड्स और फ्यामिली अनि त्यसपछि मान्छे त आयो तर कसले के काम गर्ने अत्तो पत्तो फेरि थिएन त्यसपछि चाहिँ नि ओके दिस इज व्हाट आई क्यान डु मलाई यो आउँदैन अरू को छ त गर्ने भनेपछि अरूहरूले भलन्टियरली ओके आइ एम गुड एट दिस म यो ह्यान्डल गरिदिन्छु नि त भन्दै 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 जाँदा एकले अर्कोको ब्याक चाहिँ नि आई ह्याड यो ब्याक भने यसरी जाँदा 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 चाहिँ नि वी आर आवर फर्स्ट 7 पिपल अनि त्यसपछिको हायरिङ प्रोसेस चाहिँ उहाँहरूले ल म यो काम गर्ने यो मेरो डिपार्टमेन्ट अब यो डिपार्टमेन्टमा मलाई यस्तो मान्छे चाहिन्छ म खोज्छु भनेर खोज्दै जानुभयो एज अ लिडर हैन जुन तपाईले एकदम राम्रोसितै देखाइराख्नु भएको छ आफ्नो लिडरशिप स्किल्स यु बिन प्रुभिङ योरसेल्फ टु द टिम एन्ड टु द इन्टायर इकोनोमी एज अ होल हैन how do you delegate responsibilities you don't tell them what to do so कस्तो हुन्छ भने हाम्रो यो प्रब्लम छ भनेर एटलिस्ट मेरो सिनियर म्यानेजमेन्ट अहिलेको लागि 10-12 जनालाई ल यो प्रब्लम छ है भनेपछि उहाँहरूले आफै चाहिँ नि यो प्रब्लम म यसरी सल्भ गर्छु तर मलाई अलिकति हेल्प चाहिन्छ भने चाहिँ अर्कोले ल म यो चाहिँ म हेल्प गर्छु भनेर उहाँहरू आफै चाहिँ नि गर्नुहुन्छ कि so I don't tell them you do this you do that you do that you do that I just tell them this is what needs to be done and then they tell me that they'll do it किन्तु उहाँहरूलाई इन्ट्रेस्ट भएको कुरा गर्ने हो भने त मैले जबरजस्ती गराएँ भने त हुँदैन नि okay that's the formula that is the formula that should be the formula getting quite a lot of management gains through you like I mean like wow Sonny like Sonny कुनै पनि मान्छेको पोटेन्शियल जानलाई छ नि दाइ दिस प्रपर चिया गफ ह्यापनिङ के अब आई एम गेटिङ इन्स्पायर्ड दाइ कुनै पनि मान्छेको पोटेन्शियल जानलाई डु वी नीड टु पुट देम थ्रु अ रिगर प्रोसेस और डु वी नीड टु गिभ देम टाइम एन्ड बिकज एभ्रीबडी वान्ट्स इन्स्टेन्ट रिजल्ट नि त अचेल त फेरि सो एटिट्युड हेर्ने सबभन्दा पहिला स्किल्सहरू त डेभलप गर्ने हो एटिट्युड डेभलप गर्न एकदमै गाह्रो हुन्छ सो मेरो पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ आई वुड रादर मेक अ पर्सन क्राई इन द इन्टरभ्यू देन मेक द्याट पर्सन बिलिभ द्याट दिस इज an easy show, bring them in and then cry later on. Okay. सुरुमै यस्तोसँग तर्साइदियो कि म सक्दिनँ भन्नेले छोडेर जाओस् इन्टरभ्यू प्रोसेसबाट हैन पछि गएर फेरि रिसोर्स लगानी भइसकेपछि अनि त्यसपछि इन्टरभ्यूमै यतिसँग चाहिँ नि सातो पुत्लो उडाउ त्यही पनि म सक्छु भन्ने मान्छेको त बाबा एटिट्युडै ठिक छ नि स्किल्स त भइहाल्छ नि त्यसपछि त्यसरी चाहिँ मलाई चाहिँ त्यो विश्वास लाग्छ तर धेरै मान्छेले त्यो राम्रो होइन भन्छ कि किन कोही मान्छे फर्स्ट टाइम भेट्दाखेरि दे क्यान नट बी द्याट अग्रेसिभ भन्छ आजको दिनमा एकदमै डोसाइल मान्छेलाई लिएर मोल्ड गरेर रिजल्ट निकाल्ने हो त्यो प्रोसेस हो 20 वर्षे प्रोसेस हो त्यो 20 वर्षे प्रोसेस लगायो भने त हामीले संसारमा अरूहरू जति छिटो विकास गरिसक्यो हामीले त कहिले पनि क्याचअपै गर्दैनौँ अरूले 3 वर्षमा गरेका काम हाम्रो जस्तो देशले 3 महिनामा गरेर देखाउनु पर्छ अनि बल्ल हाम्रो जुन चाहिँ यो डेभलपमेन्टको एकदमै ठुलो प्यारिटी छ नि त्यो कम हुँदै आउँछ अनि बल्ल हामी पनि विकसित देश हुने हो नि
On that note, Dai, अब चाहिँ सानो break लिउँला. Yes. And we'll be right back. All right, here at Chiya Guff with the one and only, the managing director of Pathao, Mr. Asheem Basnyat, and lJai Pradhan here hosting the show. We'll be right back. Alright, welcome to Chiya Guff. म हुँ जय प्रधान र साथमा मेरो हुनुहुन्छ पठाउका म्यानेजिङ डाइरेक्टर श्री असीम मानसिंह बस्नेतज्यू। दाइ हाउ कतिको अनकम्फर्टेबल हुन्छ? आई वान्टेड टु नो एक्सप्रेसन के यो चाहिँ अघि भन्नुभन्दा एक्चुअली दाइको एक्सप्रेसन हेरौँ भनेर क्या। त्यो ज्यू भन्दा त कस्तो नि वेयर लाइक ब्रदर्स अब त्यो ज्यू भन्न पाएको छैन मैले फेरि जयजी भन्नुस् न भन्नुपर्छ तिमीलाई मलाई गाह्रो हुन्छ। दाइ तपाईले छ नि I've seen a lot of people at Pathao very motivated हैन हैन म चाहिँ तपाईबाट आई थिंक आज मैले धेरै म्यानेजमेन्ट स्किल्स लिएर जान्छु के हैन। सो द ह्युमन रिसोर्सलाई मोटिभेट राख्नलाई चाहिँ के चाहिन्छ त अहिलेको कालखण्डमा? रेस्पेक्ट देम, द्याट्स इट। रेस्पेक्ट देम। सबैजना सधैँ 100% दिन सक्दैन नि त। कहिलेकाहीँ नराम्रो हुँदाखेरि गाली पनि गर्नुपर्छ गर्नु। तर मैले गाली गरेको छु भने एटलिस्ट मेरो नेक्स्ट टु लाइनले फकाउँछ, रेस्पेक्ट देखाउँछ। पहिला रेस्पेक्ट गर्नु। जब उसले आफ्नो चाहिँ नि यो ठाउँमा मेरो रेस्पेक्ट हुन्छ भनेर सिकेपछि अनि मोटिभेट गर्ने। यु क्यान नट मोटिभेट समवन द्याट यु डु नट रेस्पेक्ट। you're such a person who's very impromptu नि मैले चाहिँ देखेँ। किन? किनकि अस्ति मात्र मैले भेटेको हैन। अहिले ठ्याक्क ठमेलमा भेटेँ, त्यसपछि हेर्छु मलेको पुगिसक्नु भएको छ कि कुरिन्टा हैन। सो लाइक त्यस्तो प्लान्सहरू लाइक तपाईले पहिल्यैदेखि लाइक यो अलरेडी के भन्छ हेड अन स्ट्रङ द्याट या यो विकेन्ड चाहिँ म यसरी बिताउँछु भनेर, अर यु गेट योर पिपल योर टिम हुएभर यु गोइङ विथ एन्ड यु गो? एक्चुअली आई वाज इन्भाइटेड त्यो बेला चाहिँ मेरो टिमले चाहिँ नि दे वान्टेड अ रिट्रिट। बसलाई बोलायो भने बिल क्लियर हुन्छ होइन उहाँहरूको चाहिँ हामीले के गरेर हुन्छौँ भने सर्टेन पैसा चाहिँ उहाँहरूको एचआर डिपार्टमेन्टले डेभलपमेन्टको लागि छुट्टा हुन्छ कि त्यो डेभलपमेन्टमा चाहिँ आइदर दे क्यान से आई निड दिज कोर्सेस, मलाई यो स्किल्स बिल्ड गर्नु छ यो ठाउँमा रहेछ मलाई पठाइदेऊ न भनेर त्यो पनि जानु मिल्छ। र कहिलेकाहीँ चाहिँ नि कोर्सेसहरू गरेर पनि पैसा बाँकी भएको छैन अनि त्यसपछि टिम बिल्डिङ भनेर इन्डिभिजुअल टिम्सहरूलाई चाहिँ के लन्च डिनर ओभरनाइट पिकनिकमा पठाइरहेको हुन्छौँ। त्यो पनि एउटा त्यस्तै थियो। अनि त्यसमा चाहिँ सिनियर स्टाफ्सहरूको भएर म पनि इन्भाइट पाएँ। दाइ नाउ पठाउको अब कतिचोटि छ नि अब यो कुराहरू सायद तपाईँ सधैँ ठोकिराख्नुहुन्छ होला यो कुरासँग। तपाईलाई कतिको छ नि अब नर्मल लागिसक्यो, मान्छेहरूको लाइफ चेन्ज भइरहेछ, मान्छेहरू प्रस्पर पठाउ पनि हेज बिकम वान अफ द प्रस्परिङ फ्याक्टर्स इन नेपाल्स इकोनोमी एन्ड अल्सो कुनै परिवारको चाहिँ भनौँ न पर्सनलाइज इकोनोमीमा पनि धेरै फरक पारिसक्यो पठाउरे भनेर यो कुरा सुन्दा सुन्दै अब चाहिँ नर्मल हो भइसक्यो कि अझै यु फिल ओभरवेल्म्ड विथ द फ्याक्ट द्याट यु नो Pathao is actually the catalyst to pull people's लाइफस्टाइल अप
आई थिङ्क इट्स द अदर वे अराउन्ड के पठाओले मान्छेको लाइफ चेन्ज गरे होइन मान्छेले चाहिँ पठाओलाई चेन्ज गर्दै यहाँसम्म लिएर आएर उहाँहरू पनि अलिअलि चेन्ज हुनुभयो मैले किन भने भन्दाखेरि हाउ क्यान वान एप चेन्ज द सोसाइटी सक्दैन नि त सोसाइटी आफै चेन्ज भइरहेको थियो त्यो टाइडमा चाहिँ नि पठाओ लकिली त्यहाँ मजाले त्यो टाइडलाई त्यो वेभलाई चाहिँ राइड गर्न सक्यो होइन एन्टी वेभ जान खोजेन त्यो बेला हो अलिअलि ठाउँमा वी डिड डु अ लिटल बिट अफ हार्ड वर्क तर सोसाइटी चेन्ज हुनु नै थियो हामी मेबी एउटा सानो क्याटलिस्ट मात्र भयो आइभ अलवेज गिभन दिज एक्जाम्पल्स क्या वाट हेभ यु डन 3 वर्ष के गर्यो हामीले भन्दाखेरि हामीले चाहिँ नि सोसाइटीको दिमागबाट सोच्ने तरिका त्यो चाहिँ अलिकति चेन्ज गर्यो नचिने मान्छेलाई साथी 15 मिनटको लागि हमसफर बनाउन सक्ने हाम्रो प्यासेन्जर दाजुले चाहिँ होइन कोरोना स्कुलमा आउनु रे है फोन हान्नु पर्यो अब दाजु कोरोना स्कुल आइपुगे ए हस् हस् ए हस् हजुर हजुर बस्नु पठाओ यसो सजिलो भयो जनता हो कति हो कति धेरै सजिलो आगो ट्याक्सीमा त मान्छे लाउँछ होला यतै रोक्ने ए मिडिया हो हजुर हजुर थाहा छ मलाई यो त हाम्रो 130 ल बस धेरै धेरै धन्यवाद है ठिक छ ए हस् धेरै खुसी लाग्यो है त होइन कतिजना चाहिँ म सक्दिनँ मेरो फिजिकल लिमिटेसन्स छ म अगाडि बढ्न सक्दिनँ भने साथीहरूलाई प्लेटफर्म खोलिदिएपछि उहाँहरूले सकिँदो रहेछ त भनेर आई थिङ्क आई जस्ट रेड न्युज जहाँ चाहिँ हस्बेन्डले 4 व्हिलर स्कुटर हुनुहुन्थ्यो उहाँले चाहिँ कमाउन सक्छ भनेर वाइफलाई पनि 4 व्हिलर स्कुटरै किनेर वाइफ र हस्बेन्ड दुईजना डिफ्रेन्टली एबल्ड कपल्स दे अर्निङ डिसेन्ट अमाउन्ट अफ मनी र एउटा चाहिँ मलाई एकदमै राम्रो लाग्यो स्टोरी चाहिँ हामीले फुडमा नेपालमा सायदै कसैले गरेको थियो होला गरे पनि मलाई चाहिँ थाहा नभएको साइकलमा चाहिँ नि हामीले लजिस्टिक्स फुड र ग्रोसरी डेलिभर गराउँदा एकजना जेन्टलम्यान हुनुहुन्थ्यो जसको चाहिँ एउटा हात थिएन उहाँले एक हातले किनभने साइकल त सक्यो नि त चलाएर केही दिन चाहिँ डेलिभर गर्नुभयो तर अलिकति उहाँलाई धपेडी बढेपछि उहाँले पछि बन्द गर्नुभयो तर म गर्न सक्छु भन्ने आँट त आयो त्यही त also he has the choice whenever he wants to deliver or work he can हैन त्यो टास्क बेस्ड भन्नुभएको छ नि खुब आई मिन जम्दो रहेछ है जम्नु पर्यो अब चाहिँ किनभने मलाई कुनै दिन अलि मेहनत मलाई पैसाको अलि खाँचो छ यो महिना भनौँ न कसैको घरमा बिहा वर्तमान छ अलि पैसा खाँचो छ भन्ने मैले के गर्नु कि एडभान्स स्यालेरी लिनु पर्यो हात जोड्नु पर्यो प्लिज मलाई 2 महिनाको स्यालेरी देऊ भनेर हाकिमले दिन्न भन्दै भने फेरि अरूसँग ऋण माग्नु पर्यो पुरानो ट्रेडिसनल मोडलमा त्यही थियो नि तर अहिले के गर्न सक्छ नि ओ मलाई यो पैसा चाहिएको छ म 1 महिना अगाडिदेखि 9 घण्टाको सट्टा म 18 घण्टा काम गर्छु कसैलाई हात जोड्दिनँ म मेहनत गर्छु मेहनत गर्न त पाएँ नि त्यसमा अनि त्यो मेहनतबाट आफूले आम्दानी डबल हुन्छ आई टेल यु एन इन्स्टेन्स के त मेरो एकजना साथीको बाइक छ अलि स्पोर्टी लुकिङ बाइक न ही वान्टेड एन अपग्रेड ही इज एन आइटी प्रोफेसनल है ही अर्न्स डिसेन्ट के वेल है तर अब उसको प्रायोरिटिजहरू छन् जसले गर्दाखेरि कुनै एक्स्ट्रा गर्नलाई अलिकति नपुग्दो त्यो समयमा थियो ही सेड मी लाइक हामीहरू दुईजना कफी खाँदै थियो नि ही सेड अब म पठाउ गर्छु ओके म अचम्म लाग्यो तैँले किन पठाउ गर्नु पऱ्यो र तँसँग कहाँ समय छ यार अफिसमै भइरहन्छ जस्तो भनेको त होइन यो बाइक पुग्यो अब नयाँ बाइक किन्नुपर्छ यति सर्टन पाइ चार्टमा उसको जुन स्यालेरीको छ नि पार्टिसन्सहरू थियो अब यति चाहिँ मेरो यसमा जान्छ सो यति जति चाहिन्छ मलाई वेल प्लान्ड वेल स्ट्रक्चर्ड वेल प्लान्ड म यति चाहिँ म पठाउ गरेर कमाउँछु अनि यो बाइक बेचेर म अर्को थपेर किन्छु विच ही इभेन्चुली डिड हेलो हजुर नर्विक हस्पिटलमा हो लोकेसन मिल्छ हजुरको है म 5 मिनटमा आइपुग्छु है दाजु ल ए हजुर तल आउनु भएको म चाहिँ सोधिरहेको फाइनेन्सियल ब्याङ्क कता हो केही नै सोधेको क्या मलाई पनि रोडमै जस्तो लागेर ल
यतै रोक्छ अब आँखै अगाडि भएको चेन्जेस नाउ द सेकेन्ड एक्जाम्पल आई जस्ट टोल्ड यु एज वेल द्याट कोभिडले गर्दाखेरि धेरैजनाको जीवनमा परिवर्तन भयो सकारात्मक नकारात्मक आफ्नै ठाउँमा छ तर मैले देखेको चाहिँ अब दिस गाई आई नो युज टु ओन लाइक अ डिसेन्ट रेस्टुरेन्ट अनि हि वाज इन्टु द रेस्टुरेन्ट बिजनेस समथिङ ब्याड ह्यापन बिकज अफ कोभिड अब के थियो होला अब जो बिजनेस ठप्प भयो परिवारको क्षमता आर्थिक क्षमता धानिराखेकै अहिले पठाउ भएको छ दाइ होइन सो तपाईँले भने जस्तै मेहनत गर्न त पाइयो एउटा प्लेटफर्म दिनुपर्छ र कुनै एकदम चलेकै नेताले भन्नुभएको थियो नेपालीले चान्स पायो भने गर्छ भनेर गरेरै रहेको छ सो अब वाट नेक्स्ट दाइ वाट क्यान वी एक्सपेक्ट आउट अफ द पर्सन असीम सिंह बस्न्यात पठाओ भनेको मेरो लाइफको एउटा सानो कम्पोनेन्ट एउटा पार्ट मात्रै हो दिस इज नट हु आई एम मैले अघि नै पनि भनेकै थिएँ आई थिङ्क देयर इज अ लट अफ नेपालीमा भन्नुहोस् एउटा सायद क्रान्तिको हामी सानो भाग भयौँ होला अब यस्तो धेरैवटा क्रान्ति ल्याउनु छ भन्छ क्या म चाहिँ आर देयर थिङ्स अन पाइपलाइन एकदम समथिङ द्याट यु क्यान पुट इट आउट अहिले मिल्छ भने यसरी सोचौँ न हजुर आजको दिनमा मैले खाना मगाउँछु 150 को मोमो डेलिभरी चार्ज मिनिमम चाहिँ 100 रुपियाँ डज द्याट मेक सेन्स नो 50 रुपियाँको मलाई कोक मगाउनु छ 100 रुपियाँको डेलिभरी चार्ज डज द्याट मेक सेन्स छैन सो वाट आई पर्सनली वान्ट टु डु or at least groom a bunch of youngsters to do it is नेपालमा डेलिभरी चाहिँ नि यति सस्तो होस् कि त्यो बाइक पार्क गरेको पार्किङ फिज भन्दा पनि सस्तोमा चाहिँ नि सामान डेलिभरी होस् कसरी गर्ने थाहा छैन कहिले हुन्छ थाहा छैन हुन्छ त्यति थाहा छ यु क्र्याक्ड इट नो हुन्छ अब त क्र्याक गर्दै जाए नि ग्रुम गरौँला नि यङ्स्टर्सहरूले अस्ति मलाई आएर चाहिँ दिस इज द कन्सेप्ट द्याट आई वान्ट टु वर्क इन भनेर भन्नुभएको थियो मैले वाइ नट आई लभ यु गाइज नेपालमा चाहिने रेभोल्युसन मध्ये एउटा त लजिस्टिकल रेभोल्युसन पनि हो ट्रान्सपोर्टेसन त यस मोर लेस भयो अब लजिस्टिकको रेभोल्युसन त विल डु इट भनेको छु आई लभ यु गाइज भनेको छु इफ यु निड त्यसको लागि त्यो बुट फन्डिङ आई पुट इन सम मनी पनि भनेको छु गाइड गरौँला मेरो 2 दिन छुट्टी हुन्छ हप्तामा म 2 दिन तिमीहरूसँग आएर काम गरौँला भनेको छु तर नेपालमा त्यो एउटा चाहिँ ठुलो ल्याग छ क्या त्यो चाहिँ नि विल डु यसमै आउनु मन लाग्यो कि मलाई होइन लाइक मैले अस्ति मात्र मेरो बुवाआमाहरू बसेर खुब केबिसी हेर्नुहुन्छ कि आई द्याट इज माई भेरी एकदमै गो टु फ्यामिली टाइम क्या होइन अनि वी डिस्कस क्वेसन्स वी डिस्कस एभ्रिथिङ अब त्यो एड बज्यो भने एडकै बारे पनि डिस्कस भइरहेको छ कम्पोनेन्ट्स यताउता मैले त्यति बेला एड आइरहेको थिएँ कि सार्क ट्याङ्क भनेर होइन एन्ड आइम सो युज टु सिङ सार्क ट्याङ्क पहिल्यैदेखि युएसको धेरै नै हेर्थेँ अब त्यहाँ बबाल आइडियाहरू लिएर आउने कि त होइन अब हुन त नेपालमा पनि सार्क ट्याङ्क नआउँदै आइसकेको छ त्यो फन्डिङ सोजहरू मजाले आइसकेको छ तर त्यो कुराले त्यस्तो चाप किन नलेको त हामी अमङ्स द युथमा लाइक वाइ दे आर पिपल हु प्रब्ली कुड मेन्टर यु अर इन्भेस्ट इन यु त्यही पनि त्यो त्यस्तो चाप चाहिँ देखिनँ कि दाइ मैले किनभने हाउ मेनी फाउन्डर्स डु यु नो इन पर्सन अ फ्यु दाइ अ फ्यु 10 Yeah. 20 maybe. Yeah. Maybe even 30. Yeah. 40 पनि हुन सक्छ त्यहाँसम्म चाहिँ त्यो घट्दै जान्छ क्या 30 जना नम्बर जति बढ्यो क्वान्टिटी घट्दै के भन्छ चिनेको हुँदै जान्छ सो मैले चाहिँ नि सायद 100-150 जना भेटियो होला फाउन्डर्सहरू हजुर 2 किसिमको एकदम डिस्टिङ्क्ट फाउन्डर्स देखियो कि अनि यसले गरेर अब सोसियल मिडियामा मजाले गाली खान्छु मैले बट स्टिल इट इज वाट इट इज एक थरी फाउन्डर सानो जमात चाहिँ सोसाइटीमा केही प्रब्लम देखाएको छ त्यो प्रब्लमको सोल्युसनको लागि दौडाएको छ केही न केही म चाहिँ सल्भ गर्छु यो सल्भ गर्ने चाहिँ मेरो उद्देश्य हो मेरो गोलै यही हो द बेसिक एन्टरप्रेन्योरियल ट्रेट यो मैले सल्भ गर्छु र त्यो सल्भ गरेपछि त्यसबाट हुने इफिसियन्सी वृद्धिबाट चाहिँ मैले आम्दानी ल्याउँछु सानो जमात छ यो जमातलाई भिजिटिङ कार्डमा को फाउन्डर एन्ड सिइओ लेखाउनु पनि छैन आफ्नै अन्डर द रडार काम गरिरहेको छ यति राम्रो काम गरिरहेको छ कि नेपालीलाई थाहा हुँदैन विदेशीले आएर रियलाइज गरेर चाहिँ नि उहाँहरूलाई अवार्ड दिइरहेछ
एन्ड द मेजोरिटी यहाँ छ जसले अर्काले जे गरेको छ ओहो गर्यो म पनि त्यही गर्छु अनि त्यो गरेर अझै राम्रोसँग गरे त हुन्थ्यो नि छैन अर्काले गर्नुभन्दा नराम्रोसँग गर्ने तर उहाँहरूलाई टक सोमा गएर बोल्न मन लाग्ने होइन साथीहरू कोही भेट्यो कि मेरो त म त यो कम्पनीको सिइओ फाउन्डर हो नि भनेर कार्ड दिइहाल्न पर्ने त्यो जमात चाहिँ ठुलो छ कि अनि यो जमात चाहिँ नि यति ठुलो र यति आउटगोइङ छ कि इन्भेस्टर्स मेन्टर्सहरूले त्यो राम्रो काम गरेर मान्छे चाहिँ देख्दैन अनि त्यो नदेखेपछि के हुन्छ दिस पिपल हेभ टु वर्क अन देयर ओन बिकज उहाँहरू त्यत्तिको एक्सट्रोभर्ट पनि हुनुहुन्न दिस पिपल आर युजली भेरी इन्ट्रोभर्ट आई एम भेरी इन्ट्रोभर्ट अनि जो चाहिँ गफ दिएर गफमा चाहिँ नि के गर्छु भने आफ्नो आइडेन्टिटी बनाउँछु भन्ने उहाँहरू महा एक्सट्रोभर्ट हुनुहुन्छ यस्तो मिठो गफ हान्नुहुन्छ तर त्यो वेटै हुँदैन कि उहाँहरूको प्रोजेक्ट्समा सायद त्यो प्रब्लम चाहिँ हुनसक्छ अर्को कुरा तपाईँसँग जान्नु मन लागेको एकदम बुझ्नु नि मन लागेको बिकज अगेन कमिङ ब्याक टु द 9 to 5 ब्र्याकेट होइन सबैलाई त्यो कुसन चाहिएको पनि छ फेरि होइन मेरो कुसन यो चाहिँ मेरो एकदमै what do you call that ब्याकअप मेरो यो ब्याकअप अनि बिजनेस चाहिँ भइरहेको छ अन्टरप्रेन्योरसिप पनि चाहिन्छ अनि होइन जब पनि चाहिन्छ क्या अनि त्यो हाउ डज इट तालमेल कसरी मिल्छ कि त अन्टरप्रेन्योर इज लाइक बिङ अ प्यारेन्ट टु अ जस्ट बोर्न चाइल्ड नि त 24 hours लाइक 25 hours अ डे भन्छु कि म त एउटा लेभलसम्म नल्याउन्जेलसम्म अटोमेसनसम्म नल्याउन्जेलसम्म त कुदिराख्नुपर्छ हेरविचार गरिराख्नुपर्छ अब तपाईँको मेजर टाइमै 9 to 5 ले खाइदिइसकेपछि त्यो व्यक्तिले कसरी त्यहाँ उद्यम अब स्थापना गरेर चलाउन सक्छ क्या त तपाईँले देख्नु भएको छ यस्तो लाइक भइरहेको धेरै छु मैले धेरैजना अहिलेको अमङ्स द युथ चाहिँ मैले धेरै देखेको छु धेरैजना अहिले मैले भने को फाउन्डर्सहरू चाहिँ उहाँहरूको एउटा डे टाइम जब पनि हुन्छ कि तर त्यो चाहिँ मेरो साइड गिग हो साइड हसल हो भन्नुहुन्छ भिजिटिङ कार्ड चाहिँ फेरि एकदम दामी निस्किन्छ तर यता जुन चाहिँ साइड हसलको प्रडक्ट चाहिँ राम्रो निस्किएको छैन आई थिङ्क कोर्टेज हुनुपर्छ एकजना हुनुहुन्थ्यो स्पेनिस आर्माडा 3टा सिप लिएर चाहिँ उहाँ नर्थ साउथ अमेरिका आई थिङ्क साउथ अमेरिका जानुभयो त्यहाँ लड्नु थियो उहाँलाई उहाँले के गर्नुभयो भने त्यो शोरमा मान्छेहरू सबै ओर्लेपछि 3टै सिप जलाइदिनु भयो क्या त्यसपछि सो द्याट देयर इज नो लुकिङ ब्याक जानै पर्यो लड्नै पर्यो जित्नै पर्यो हो सुरुमा वेन यु आर टेस्टिङ द वाटर त्यसमा त पैसा हाल्नुको लागि अलिअलि आम्दानी गर्नुपर्ने ठिक छ तर वेन यु बिलिभ कि यो प्रडक्ट अब ठिक छ अब यसले चाहिँ नि त्यो जे एउटा प्रब्लम छ त्यो सल्भ गरिरहेछ त्यो राम्रोसँग गर्न सक्छ भनेपछि त यु क्यान नट डु द्याट यु हेभ टु बिलिभ इन योर आइडिया योर प्रडक्ट योर सर्भिस अनि लड्न त जानु पर्यो नि त त्यो लड्न सक्दैन भने माथि आउँछ जस्तो मलाई लाग्दैन दाइ यति धेरै कुरा गरिरहेछौँ हामीहरू होइन डु यु थिङ्क एभ्रिथिङ निड्स टु बी ग्ल्यामराइज किनकि कुरा त्यही त हो नि हल्ला गर्नेदेखि लिएर यता डु यु थिङ्क एभ्रिथिङ द्याट ग्लिटर्स इज नट एभ्रिथिङ द्याट ग्लिटर्स इज गोल्ड भन्छ नि तर यहाँ ग्ल्यामर पनि त्यति नै चाहिन्छ जस्तो भइसक्यो कि कुनै पनि ठाउँमा होइन यही हो भनेर बस्नुलाई कि एउटा भाइले भन्थ्यो कि आफ्टर अल इट्स अल शो बिजनेस भन्थ्यो कि उसले मलाई आफ्टर अल इट्स अल शो बिजनेस अन्टरप्रेन्योरसिप चाहिँ त्यो शो बिजनेस हो भन्थ्यो त्यो कारणले चाहिँ त्यो त्यही त क्लब हो नि सोप्रेनर्स अन्टरप्रेनर्स होइन सोप्रेनर्सहरू भनेर है there's so many things that needs to be changed of which एउटा चाहिँ नि हामीले सानो काम अलिकति गर्न पाएको छैन स्पेशली मिडियाको यो चाहिँ अलिकति राम्रो काम गर्न पाएको छैन मिडियाले यस्तो उठाइदिन्छ कि त्यो मान्छे चाहिँ मिडियालाई ह्यान्डल गरौँ कि काम गरौँमा पुऱ्याइदिन्छ कि हो ट्रु दाइ ओभरनाइट सेलिब्रिटी भाइरल एक्चुअली द वर्ल्ड इज भाइरल अनि त्यो भाइरल बनाइदिएपछि आफ्नो गरिरहेको काम गर्ने कि त्यो भाइरलको चाहिँ नि उसमा हिँड्ने भयो कि त्यही कारण मिडियाले सोसियल मिडियाले त्यति धेरै ग्ल्यामराइज पनि गर्नु हुँदैन कि एक थरीलाई अनि अर्को थरी चाहिँ नि म कहाँ ग्ल्यामर पाउँछु मैले कहाँ स्पटलाइट पाउँछु त्यसको पछाडि दौडिनुहुन्छ र उहाँहरूले पनि आफ्नो अन्टरप्रेन्योर जर्नी चाहिँ खतम पार्नुहुन्छ पिपल आर मोर इन्टु पर्सनल ब्रान्डिङ देन ब्रान्डिङ द आइडिया ओर द कम्पनी त्यसले गर्दा नि एकदमै गाह्रो चाहिँ हुन्छ नेपालमा एउटा यो इन्टरभ्यू हेरेको थिएँ मैले आयुष्मान खुरानाको द स्लो इन्टरभ्यू भन्ने थियो कि हि वाज इन्टरभ्युड बाई वान अफ द फेमस आर्जेस अफ इन्डिया होइन
मैले उहाँको नाम बिर्सेँ अहिले बट इट्स अ भेरी गुड इन्टरभ्यू आयुष्मान खुरानाले त्यसमा भनेको थियो कि अचलको यो एजमा भाइरल हुन सजिलो छ तर सक्सेसफुल हुन धेरै गाह्रो छ एक्ज्याक्टली होइन अन द्याट नोट अब चाहिँ वी गोइङ फर नेक्स्ट कमर्सियल ब्रेक विल बी राइट ब्याक ओन्ली अन चिया गफ यति रमाइलो गफ भइरहेको छ कि चिया आज एक्स्ट्रा स्पेसल मिठो लागिरहेको छ विथ द वान एन्ड ओन्ली द एमडी अफ पठाओ मिस्टर असीम सिंह बस्नेत हजुर सर लोकेसनमै हुनुहुन्छ नि म आउँदैछु सर हस् अरे यार के छ यार सब ठीक छ यार ऊ चाहिँ को तेरो भाइ हो कोही होइन पठाओ अनि भन्न हेलो सर कता हो तपाईँ अलि छिटो गरिदिनु होला हुन्छ सर ठ्याक्कै ब्रो पैसा कति भयो 120 भयो Alright, back at the studios of yes, Prime Times SG. This is Chiya Guff, this is lJai Pradhan, and that very gentleman out there is right Asheem there Singh is Basnyat. Asheem Singh Basnyat, not Sri or Jew. He's my brother, right? So, दाइ अब भनौँ न कुरा गऱ्यौँ भाइरलको होइन र धेरै कुराहरू पनि छिनिन्छन् क्या सोसियल मिडियामा लाइक तपाईँको फोटोग्राफीको बारे नै कुरा गरौँ न होइन तपाईँको पोस्टहरू कस्तो रमाइलो रमाइलो पनि छ यु सेयर्ड यो फोटोग्राफी तपाईँले भनौँ कति इमोसन्सले खिच्या हुन्छ नि त फोटो त यसो खिच्दाखेरि कति मायाले पनि राखिन्छ अनि त्यो कसैले फेरि चोर्दाखेरि मन पनि त्यस्तै दुख्छ त्यस्तै इन्सिडेन्स तपाईँलाई पनि भएको थियो केही भनिदिनु न त्यो त्यसको बारेमा मैले चाहिँ हबीको भरमा चाहिँ फोटो खिच्दै हिँड्थेँ आई वाज नेभर अ प्रोफेसनल फोटोग्राफर आई वाज नट इभन अ गुड फोटोग्राफर कहिलेकाहीँ झुकेर राम्रो फोटो निस्किने मात्रै चाहिँ त्यस्तै झुकेर एउटा पोखराको ढुङ्गा 3टा ढुङ्गा चाहिँ नि एकदम राम्रो एङ्गलमा बसेको थियो पछाडिबाट रिफ्लेक्सन एकदम राम्रो आएको थियो आई वाज जस्ट लकी फोटो खिचेको थिएँ अनि मैले मेरो सोसियल मिडियामा आई थिङ्क दिस वाज 2012-13 को कुरा सोसियल मिडियामा त्यो बेला त कस्तो राम्रो लाग्यो हालिदिइहालेँ 14 तिर एउटा आर्ट एक्जिबिसन सरी फोटोग्राफी कम्पिटिसनमा गएर हेर्दाखेरि द्याट वाज वान अफ द सेलेक्टेड फ्यू नाम फेरि अर्काको थियो अर्काको नाम मजाले एडिट गरेको थियो कलर करेक्सन्सहरू मलाई चाहिँ आउँदैन क्या गर्नु मैले जस्तो खिचेँ निस्क्यो त्यही अपलोड गर्ने हो मलाई त्यो फुलबुट्टा भर्न आउँदैन फोटोमा म त कम्प्युटर इलिटरेट हो भन्छु क्या आफूलाई अनेस्टली भन्नुपर्दा त्यो फोटो देखेँ अनि कहाँ देखेँ फोटो जस्तो लाग्यो अलि राम्रोसँग निस्केको थियो पछि आफ्नो फेसबुकमा खोज्दै गएको त्यही फोटो थियो सँगै राखेर हेरेँ इट वाज दि सेम फोटोग्राफ अ डिफ्रेन्ट फोटोग्राफर अब कि उहाँ मसँगै बसेर फोटो खिच्नु भयो मलाई थाहा छैन नत्र डुङ्गा पानीमा त्यो कम्पिटिसनमा एन्ड द्याट वाज सेलेक्टेड फ्यू टु टप 5 मा पुगेको थियो त्यो बेला अनि आफ्टर द्याट आई भर्चुअली स्टप अपलोडिङ माई पिक्चर्स अन सोसियल मिडिया अनि अहिलेसम्म थप्पै छ अब अहिले अलिअलि हाल्छु तर पहिला जस्तो सोसियल मिडियामा राम्रो लाग्नु पाएको छैन त्यो राख्ने चाहिँ बन्द गरिसकेँ अनि कार्य व्यस्तताले गरेर पनि फोटो त्यति खिच्न पाएको छैन 2018 पछि त मैले क्यामेरा चलाएको पनि पाएको छैन राम्रोसँग अब होपफुली when I retire at 40 and that is what I am planning to do 40 मा रिटायर 40 मा 40 कटेपछि रमाउला आउन लाग्यो भाइ गर्नु पर्यो 18 बाट काम गर्न सुरु गरे भाइ वाउ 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 40 अब यो कोभिडले गरेर मेरो प्लान चाहिँ 1 वर्ष पछाडी धकालिन्छ कि जस्तो लागेको छ वुड यु कल दिस एन अर्ली रिटायरमेन्ट अचम्म लाग्यो दाइ रिटायरमेन्ट भन्दैमा म गुफाभित्र गएर ध्यान गर्ने त होइन भन्नाले मैले चाहिँ नि कुनै पनि रेस्पोन्सिबिलिटी टोटल अर्गनाइजेसनको बोकेर काम नगर्ने हो त्यसपछि आई विल बी डुइङ थिङ्स नेपालमा यस्तो पनि हुँदो रहेछ भन्ने हुनुपर्छ लागिरहेछ के मेहनत गर्नुपर्छ डार्क सर्कल्स क्यामेरा मजाले देखिरह होला त्यो चाहिँ नि स्लिपलेस नाइट्सहरूको हो we should actually know like you know your salt and pepper look your dark circles you take it as a pride yes now that's something like being comfortable in your own skin is this भन्न चाहन्छु battle mark भन्छु के म every white hair at least has a little bit of journey that went through especially कुनै लडाई it's really tough for me to show my battle mark for my guests you know right अनि यो डार्क सर्कल चाहिँ नि कुनै एउटा
प्रब्लम जुन चाहिँ सल्भ गर्न नसकेपछि निन्द्रा लाग्दैन निन्द्रै लाग्यो भने पनि सपनामा पनि त्यही प्रब्लम सल्भ गर्न खोजिन्छ र त्यसपछि चाहिँ तिमीलाई थाहा हुन्छ कि यो चाहिँ आत्माले गर्छु भनेको कुरा रहेछ भनेर देखाउनलाई गरे होइन कुनै एउटा प्रब्लमले निन्द्रा खराब गर्छ खाना चिसो हुन्जेलसम्म पनि होइन म एकछिन यो प्रब्लम सल्भ गरेर खान्छु भनेर सोचिन्छ र सपना पनि त्यही प्रब्लम सल्भ गर्न खोजेको देखिन्छ नि त्यसपछि आत्माले नै द्याट्स योर सोल टेलिङ यु द्याट ओके दिस इज वाट यु निड टु डु राइट नाउ सायद अहिले मैले भने लजिस्टिकको आई जस्ट वान्टेड टु गाइड पिपल अब भाइहरूले दाइले के आइडिया दिन्छ भनेर भन्छ दाइसँग पनि त कहाँबाट आइडिया हुने र सोच्नै पर्यो त्यो सोच्दा त्यो पनि हो त्यो गर्दा चाहिँ अलिकति अहिले निन्द्रा कम भएको छ आई होप यो क्रिसमस र न्यू इयरको विक चाहिँ नि आई सो वान्ट टु पार्टी अनि जनवरीमा फ्रेस भएर आएर चाहिँ नि लेट्स सी हाउ मेनी प्रब्लम्स न्यू इयर न्यू प्रब्लम्स टु सल्भ हैन न्यू अपर्च्युनिटिज एन्ड न्यू च्यालेन्जेस हैन एन्ड लेस टाइम फर यु बिफोर यु रिटायर राइट दाइ अब जसरी यो प्रोग्राम अगाडि बढिरहेछ नि अब म पछाडि जान चाहन्छु कि आई वान्ट टु रिभर्स ब्याक द टाइम टु योर चाइल्डहुड के व्हाट डिड यु इनिशियली वान्टेड टु बी दाइ सिपाही बन्दुके फौजी द्याट्स इट what made it not happen? Father happened. He did not want you to be there. So, Nepal Patrika भन्ने एउटा magazine he was in the cover page amongst a few other officers in the army who were 7 generations continuous in the army. Wow. And my father was like, पुगे यार 7 generation को त photo छ त पर्दैन जान भनेर I didn't get to go there. कहिलेकाहीँ चाहिँ अझै पनि जान पाए त हुन्थ्यो भने जस्तो हुन्छ तर मेबी हाम्रो डेस्टिनी चाहिँ फरक रहेछ म र मेरो भाइको कहिलेकाहीँ चाहिँ नि वी थिङ्क दिस इज वाट वी वान्ट एन्ड वाट विल गेट अनि माथिबाट भगवान् चाहिँ हाँसिरहेको हुन्छ कि तैँले सोचेर हुन्छ र तेरो त यो हो डेस्टिनी दिस इज वाट विल अचिभ भनेर हाँसिरहेको हुन्छ जस्तो नि फिल हुन्छ You believe in destiny? I do. Like आफूले ट्राई गर how does one get the calling के दाइ ल मेरो यो हो है भनेर क्या दाइ what was the calling for you दाइ My calling? I had to walk for kilometers because there was no fuel at that point. त्यो ठुलो प्रब्लम हो यार भन्ने त भयो नि त अनि त्यो बेला मैले त्योभन्दा अगाडिदेखि आई वाज लाइक हुन्छ नि नयाँ टेक्नोलोजी भनेको के हो भन्ने त्यो बेलाको इलेक्ट्रिक भेहिकल्सहरू वर नट गुड के लेड एसिड ब्याट्री झन् हार्मफुल टु द इन्भाइरोमेन्ट मैले जे सपना देख्थेँ त्यो सपनालाई चाहिने जस्तो भेहिकल्सहरू आज आइपुग्यो नि त आइम लाइक ओके ल इलेक्ट्रिक भेहिकल चाहिँ आयो है भन्ने त्यस्तै मैले चाहिँ नि राइड सेयर गर्दाखेरि वाइ नट विथ इलेक्ट्रिक भेहिकल भनेर पनि सोचेको थिएँ नि बट इट्स टु एक्सपेन्सिभ अहिलेको लागि अझै इन्फ्रास्ट्रक्चर छैन इट्स नट द राइट टाइम तर एटलिस्ट राइड सेयरिङ त भयो राइट सो द कलिङ इज वेन यु हेभ टु लिभ through that problem. Necessity हुन्छ नि अनि इन्भेन्सन त necessity is the mother of inventions भन्छ नि दाइ दाइ नाउ द लास्ट क्वेसन है मलाई एकदम सोध्नु मन लाग्यो के दाइ दाइ हाउ डु यु लेट गो अफ थिङ्स बिकज एन अर्ली रिटायरमेन्ट होइन यो मैले कुरा गर्दा एकदम कस्तो सोध्नु मन लाग्यो क्वेसन हाउ डु यु लेट गो अफ थिङ्स यु इन सच अ पोजिसन यु वर्क हार्ड फर इट होइन अब 18 वर्षदेखि काम गरेको इज नट अ जोक मान्छेलाई के गर्छु के गर्दैन थाहा हुँदैन at least to start from somewhere होइन to start from that age and अब yes I'm planning at this age where I will retire अनि त्यो पनि त्यो करियर हाईमा के दाइ it's like Zinedine Zidane quitting the Real Madrid job after winning 3 Champions League म छोडिदिन्छु भनेर छोड्दै जस्तो के धेरैमा हुँदैन नि दाइ people just want to continue you know जसमा डाउनफल हुँदैन म छोड्दैन भन्छ नि like there are very little people very few leaders who live at their high के If I don't leave, what will happen to the person just standing behind me? ऊ कहिले अगाडि आउँछ होइन त अनि ऊ अगाडि आउन नपाएपछि के हुन्छ भन्दाखेरि then they start doing things to make sure that you fail. So I said I'd retired 40. You're a proper diplomat. Why don't you go for bureaucracy? You're a proper diplomat. 9 to 5 हुन्छ क्या bureaucracy. चिल्ला काम गर्न पाइएन नि त जानै पर्यो टाई लाउनु पर्यो लाउने टाई घाँटी ठुलो छ So yeah, unless that says a lot. कहाँ लाउने टाई घाँटी ठुलो छ that says a lot. That says a lot.
तर मैले जसरी छोड्छु भने यशु इज सपोज टु बी द नेक्स्ट म्यानेजिङ डाइरेक्टर उसले चाहिँ नि आई लिभ एट 43 भनेको छ सो हिल बी देयर फर अनदर फ्यु इयर्स अनि त्यसपछिको अर्को मान्छे उसले ग्रुम गर्न सुरु गरिसकेको छ नि त सो त्यो ग्रुमिङको कल्चरमा चाहिँ के छ भन्दाखेरि दे नो एक्ज्याक्टली वेन आइम लिभिङ एन्ड देन उसको मुनिले पनि त्यो थाहा छ अनि उनीहरूलाई आफ्नो करियरको चाहिँ ट्रेजेक्टरी एक्ज्याक्टली थाहा छ कि र त्यो पुग्नको लागि उनीहरूले थप्नुपर्ने स्किल सेट्सहरू पनि थाहा छ लाइक त्यो एउटा फिल्ममा डायलग थियो कि दाइ यो मेकिङ मी लाइक कस्तो इन्सपायर्ड कि लाइक कुनै ठाउँबाट कुनै ठाउँ पुग्नलाई एउटा ठाउँ छोडेपछि मात्र अर्को ठाउँ पुग्छ भने जस्तो कुरा होइन त यो अनि मेबी आई बी डुइङ समथिङ इभन बेटर इभन फन होइन 40मा छोडेपछि जागिर पो खान्न काम पो गर्दिनँ भने त्यहाँ एउटा I'm really looking forward to that those times when you start something really big and really new something. I may not start anything big, but I'll at least do something. Do something, yeah. That proper term there. Oh. I'm really looking forward to it. Thank you. Looking forward for the tenure you have and looking forward to what next that you'll contribute to the nation in however capacity you'll be able to give it out to the youth as you've always done. Thank you so much, Dai. It was a pleasure. A long wish to have you before me, and today it's done. Thank you so much, Dai. Thank you so much. Thank you so much. All right, people. Yes, as ekdamai ramailo bhayo. I learned a lot. Hopefully, you also learned a lot, Ola. Also, even if you want to go over and over again through this conversation, please do. A lot of management tips, a lot of life tips, and a lot of things. And just one thing to take away: when to let go. All right. This is me, lJai Pradhan, and as always, people, let that heart beat. For if you let it beat, it'll take you to all the wonderful places. Ciao. आधी घन्टामा पुग्छु भनेको ठ्याक्कै 29 मिनट भएछ उहाँहरू चाहिँ आउनु भइसकेछ ए अगाडिको बाइक पछाडिको दाजु हो पहिला पनि भेटेको थिएँ फेरि मगाउनु भएको हो क्या त्यही जुत्ता मन परेर हजुरलाई नै हो साइज 4वटा साइज छ के अरे ए डल्लु पुलबाट सानी पाएको टिप पनि आएको छ अब एकपल फोन गरौँ है त हेलो हजुर कतानिर हुनुहुन्छ पुल बिचैमा हो हजुर म त यता नरदेवी जाने साइडपट्टि चाहिँ हो क्या कति भयो नि चलाउनु भएको हजुर पठाउ युज गर्नु भएको कति भयो भइसक्यो त्यो 2 महिना जति भयो मैले एक्सिडेन्ट भएपछिबाट गर्न थालेको ए म बाइक एक्सिडेन्ट भएर हात भाँचेर चलाउनु मिल्दैन मेरो ए गाह्रो छ नि है बाइक चलाउन नि बाइक चलाउनु धेरै डेन्जर धेरै रिस्क हजुरको लोकेसन यतैनिर छ ए हो हजुर ल ठिकै छ नि है साइड लगाइदियो हुन्छ हुन्छ पावर्ड बाय उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई